घन्टी भन्छन् सबै भोट दिनेलाई, घन्टी भन्छन् सबै भोट दिनेलाई, शङ्खै फुक्न पर्ने भोलि। उपाय त जनताले खोज्ने हो, घन्टी हो कि घन्टा हो के रोज्ने। आजै काट्न पर्छ सर खसी त, आजै काट्न पर्छ सर खसी त, आउनुहुन्न भोट हालेपछि। पर्यो सबै पछाडि लाग्न मेरै, पर्यो सबै पछाडि लाग्न, पहिला जस्तै आइपुगे भोट माग्न। पक्कै सबै भोट माग्न आका हो, पक्कै पनि भोट माग्न आका हो, मेरो दैला नटेक डाका हो। हाम्रो दाइले यसपालि जित्नुहुन्छ, नजिते त टेन्सनले बित्नुहुन्छ। ज्यान हेर्दा त नेता झै देखेछ, ज्यान हेर्दा त नेता झै देखेछ, भन्नुहोस् पहिला एजेन्डा के छ। मेरै पार्टी राखिदेऊ आस्था, मेरै पार्टी राखिदेऊ आस्था, मासु भातको दिनकै छ व्यवस्था। नेताज्यूको उपाय लाउला त, नेताज्यूको उपाय लाउला त, यस्तो चालले 100 भोट आउला त। चर्को नारा लगाऊ त साथी हो, जितिन्छ नि पुरानो पार्टी। 50 भोट नि आउला छैला छैन, 50 भोट नि आउला छैला छैन, चुनाव चिन्ह के रहेछ थाहा छैन। रहन्छ दिदी चुनाव चिन्ह त, रहन्छ दिदी चुनाव चिन्ह त, महावीर पुञ्जैने छैन। भने हाम्रो चुनावी चिन्ह लाग्छ मलाई कसैले भोट यिनले चुनाव जित्लान् झै लाछ र, यिनले चुनाव जित्लान् झै लाछ र, भोट दिने झै बेहोरा कहाँ छ। चुनाव चिन्ह सबैलाई चाख, चुनाव चिन्ह भनेको चुनाव चिन्ह चर्फी हो याद। हे त्यस्तो चिन्ह थिएन देशैमा, त्यस्तो चिन्ह थिएन देशैमा, जोत्न पर्ने यिनको मुख त्यसैमा। जिताउँ सबले एक भोटको भरमा, जिताउँ सबले प्रत्येक एक भोट दिएपछि जितिहालिन्छ। जिताउँ सबले एक भोटको भरमा, शौचालय सबैको घर घर। मान्न पर्ने लाज र घिननी, मान्न पर्ने लाज र घिननी, जस्तो नेता उस्तै छ चिन्ह। यस्तो चिन्ह भन त कहाँ छ र, यस्तो चिन्ह भन त कहाँ छ र, दादा तिमीलाई जित्छु झै लाग्छ र। पक्कै जित्छु उत्सुकता लगाइसक्यो, पक्कै जित्छु उत्सुकता लगाइसक्यो, कालो काङ्ग्रेस मेरैमा आइसक्यो। आफ्नै तारिफ गर्दैछन् खाली, आफ्नै तारिफ गर्दैछन् खाली, चर्पी हार्ने सेवर छ यसपालि। पैसा दिएछन् नै नम्रिन्ला छ, चुनाव चिन्ह देखेर घिन्ला। हे चर्पी चिन्ह भोट हाल्ने कुन थियो, चर्पी चिन्ह भोट हाल्ने कुन थियो, जुत्तासम्म भएको बाठी कुन थियो। भएपछि चुनावमा हार दाई, भएपछि चुनावमा हार दाई, नाक काटेर चर्पीमै गाड। चर्पीमै भोट भनी छन् दिनिनी, ए चर्पीमै भोट भनी छन् दिनिनी, एमाले कि खुमखार हुने। अन्त भोट दिए नि पहिले त, अन्त भोट दिए नि पहिले त, हामी पनि घन्टी हो अहिले त। पैसा दिन्छन् खुवाउँछन् रे मासु भात, पैसा दिन्छन् खुवाउँछन् रे मासु भात, बाङ्गे अङ्कल जिन्दाबाद जिन्दाबाद। भालेले झै मनमा आस पाल, भालेले झै मनमा आस पाल, एक्स्ट्रा खालको चिन्हमा भोट भाले हाम्रो टिममा त आउलास, भाले हाम्रो टिममा त आउलास, टन्न खाएर घन्टीमा छाप लाउला। हे क्यारी भनौ मैले भोट दिन्न नि, क्यारी भनौ मैले भोट दिन्न नि, हजुरको मुख जस्तै छ चिन्ह। ए जस्तो नेता उस्तै छ चिन्ह,
जस्तो नेता उस्तै छ चिन्न उनकै घरको बुढीले भोट दिन्न मोबाइलबाटै समाचार सुन्छु म मोबाइलबाटै समाचार सुन्छु म 21 गते बिरामी हुन्छु ए कार्यकर्ता सुमन भाइ खटाउँछु कार्यकर्ता सुमन भाइ खटाउँछु पिरनगर एम्बुलेन्स आजै काट्न पर्छ सर खसी त आजै काट्न पर्छ सर खसी त आउनुहुन्न भोट हालेपछि खसी बोका कति खाउ खानी हो खसी बोका कति खाउ खानी हो त्यसपछि मेरै चिन्हमा पैसाको लागि मैले भोट मागेछु म त यिनलाई हराउन लागेछु कति खेल्छौ पैसा र मासुमा कति खेल्छौ पैसा र मासुमा मनन गर जनताका आँसुमा यिनको पछि म त्यसैला छैन यिनको पछि म त्यसैला छैन दसैँ पछि मासु भात खाछ मिलाउ सबै राजनीति लीलालाई ए मिलाउ सबै राजनीति लीलालाई मेरै पार्टी ल्याउँदैछु शिला सुनिराख्नुहोस् बाबुआमा आन्टी हो सुनिराख्नुहोस् बाबुआमा आन्टी हो मेरी शिलामा पनि घन्टी जित्छ होला घन्टी र रुखले जित्छ होला घन्टी र रुखले जय चर्पी भन्ने कुन मुखले घन्टी भन्छन् सबै भोट दिनेलाई घन्टी भन्छन् सबै भोट दिनेलाई शङ्खै फुक्न पर्ने भइन् उपाय त जनताले खोज्ने हो घन्टी हो कि घन्टा हो के रोज्ने चुनावमा नि साग त कहाँ खान्छु म चुनावमा नि साग त कहाँ खान्छु म आज खसी नकाटे जान्छु घन्टी फाल रुख पनि फाल ए घन्टी फाल रुख पनि फाल चर्पी चिन्ह बाङ्गीलाई भोट घन्टी भन्छन् सबै भोट दिनेलाई घन्टी भन्छन् सबै भोट दिनेलाई शङ्खै फुक्न पर्ने भइन् उपाय त जनताले खोज्ने हो घन्टी हो कि घन्टा हो के रोज्ने आजै काट्न पर्छ सर खसी त आजै काट्न पर्छ सर खसी त आउनुहुन्न भोट हालेपछि पर्यो सबै पछाडि लाग्न मेरै पर्यो सबै पछाडि लाग्न पहिला जस्तै आइपुगे भोट माग्न पक्कै सबै भोट माग्न आका हो पक्कै पनि भोट माग्न आका हो मेरो दैला नटेक डाका हो हाम्रो दाइले यसपालि जित्नुहुन्छ नजिते त टेन्सनले बित्नुहुन्छ ज्यान हेर्दा त नेता झैँ देखेछ ज्यान हेर्दा त नेता झैँ देखेछ भन्नुहोस् पहिला एजेन्डा के छ मेरै पार्टी राखिदेऊ आस्था मेरै पार्टी राखिदेऊ आस्था मासु भातको दिनकै छ व्यवस्था नेताज्यूको उपाय लाउला त नेताज्यूको उपाय लाउला त यस्तो चालले 100 भोट आउला त चर्को नारा लगाऊ त साथी हो जितिन्छ नि पुरानो पार्टी 50 भोट नि आउला छैला छैन 50 भोट नि आउला छैला छैन चुनाव चिन्ह के रहेछ थाहा छैन रहन्छ दिदी चुनाव चिन्ह त रहन्छ दिदी चुनाव चिन्ह त महावीर पुञ्ज हिँड्या छैन भने हाम्रो चुनावी चिन्ह लाग्छ मलाई कसैले भोट यिनले चुनाव जित्लान् झै लाछ र यिनले चुनाव जित्लान् झै लाछ र भोट दिने झै बेहोरा कहाँ छ ए चुनाव चिन्ह सबैलाई चाख चुनाव चिन्ह भनेको चुनाव चिन्ह चर्फी हो याद हे त्यस्तो चिन्ह थिएन देशैमा त्यस्तो चिन्ह थिएन देशैमा जोत्न पर्ने यिनको मुख त्यसै जिताउँ सबले एक भोटको भरमा
जिताउँ सबले प्रत्येक एक भोट दिएपछि जितिहालिन्छ जिताउँ सबले एक भोटको भरमा शौचालय सबैको घर घर मान्न पर्ने लाज र घिननी मान्न पर्ने लाज र घिननी जस्तो नेता उस्तै छ चिन्ह यस्तो चिन्ह भन त कहाँ छ र यस्तो चिन्ह भन त कहाँ छ र दादा तिमीलाई जित्छु झैँ लाग्छ र पक्कै जित्छु उत्सुकता लगाइसक्यो पक्कै जित्छु उत्सुकता लगाइसक्यो कालो काङ्ग्रेस मेरैमा आइसक्यो आफ्नै तारिफ गर्दैछन् खाली आफ्नै तारिफ गर्दैछन् खाली चर्पी हार्ने सेवर छ यसपालि पैसा दिएछन् नै नम्रिला छ चुनाव चिन्ह देखेर घिन्ला हे चर्पी चिन्ह भोट हाल्ने कुन थियो चर्पी चिन्ह भोट हाल्ने कुन थियो जुत्तासम्म भएको बाठी कुन थियो भएपछि चुनावमा हारदाई भएपछि चुनावमा हारदाई नाक काटेर चर्पीमै गार चर्पीमै भोट भनी छन् दिनिनी ए चर्पीमै भोट भनी छन् दिनिनी एमाले कि खुमखार हुने अन्त भोट दिए नि पहिले त अन्त भोट दिए नि पहिले त हामी पनि घन्टी हो अहिले त पैसा दिन्छन् खुवाउँछन् रे मासु भात पैसा दिन्छन् खुवाउँछन् रे मासु भात बाङ्गे अङ्कल जिन्दाबाद जिन्दाबाद भालेले झै मनमा आस पाल भालेले झै मनमा आस पाल एक्स्ट्रा खालको चिन्हमा भोट भाले हाम्रो टिममा त आउलास भाले हाम्रो टिममा त आउलास टन्न खाएर घन्टीमा छाप लाउला हे क्यारी भनौ मैले भोट दिन्न नि क्यारी भनौ मैले भोट दिन्न नि हजुरको मुख जस्तै छ चिन्ह ए जस्तो नेता उस्तै छ चिन्ह जस्तो नेता उस्तै छ चिन्ह उनकै घरको बुढीले भोट दिन्न मोबाइलबाटै समाचार सुन्छु म मोबाइलबाटै समाचार सुन्छु म 21 गते बिरामी हुन्छु ए कार्यकर्ता सुमन भाइ खटाउँछु कार्यकर्ता सुमन भाइ खटाउँछु पिरनगर एम्बुलेन्स आजै काट्न पर्छ सर खसी त आजै काट्न पर्छ सर खसी त आउनुहुन्न भोट हालेपछि खसी बोका कति खाउ खानी हो खसी बोका कति खाउ खानी हो त्यसपछि मेरै चिन्हमा पैसाको लागि मैले भोट मागेछु म त यिनलाई हराउन लागेछु कति खेल्छौ पैसा र मासुमा कति खेल्छौ पैसा र मासुमा मनन गर जनताका आँसुमा यिनको पछि म त्यसैला छैन यिनको पछि म त्यसैला छैन दसैँ पछि मासु भात खान्छ मिलाउ सबै राजनीति लीलालाई ए मिलाउ सबै राजनीति लीलालाई मेरै पार्टी ल्याउँदैछु शिला सुनिराख्नुहोस् बाबुआमा आन्टी हो सुनिराख्नुहोस् बाबुआमा आन्टी हो मेरी शिलामा पनि घन्टी जित्छ होला घन्टी र रुखले जित्छ होला घन्टी र रुखले जय चर्पी भन्ने कुन मुख घन्टी भन्छन् सबै भोट दिनेलाई घन्टी भन्छन् सबै भोट दिनेलाई शङ्खै फुक्न पर्ने भइनी उपाय त जनताले खोज्ने हो घन्टी हो कि घन्टा हो के रोज चुनावमा नि साग त कहाँ खान्छु म चुनावमा नि साग त कहाँ खान्छु म आज खसी नकाटे जान्छु घन्टी फाल रुख पनि फाल ए घन्टी फाल रुख पनि फाल चर्पी चिन्ह बाङ्गीलाई भोट भत्केका छन् जनताका घरहरू जनताका घरहरू भोट माग्नलाई आउनु भो सरहरू
हे कुन पार्टी हो कसरी जानम कसरी जानम भोटे कुकुर फुकाम कि हानम पराराको डाँडैको बर यही हो डाँडैको बर यही हो मासु भातमा बिग्नेको घर यही हो चुनाव लायो भोट माग्न हिँडियो भोट माग्न हिँडियो मासु भात र 5,000 दिनियो भोटै दिन्न मतपत्र तान्दैन मतपत्र तान्दैन काले सुनार त्यतिमा मान्दैन भोट हाल्नलाई हुन्न हात कमाउन हुन्न हात कमाउन जालस काले 5,000 समाउन यस्तै रहेछ चुनावको खेल पनि चुनावको खेल पनि हाल्दिने हो बाइकमा तेल पनि लाज पचार फेरि है झर्यौ फेरि है झर्यौ पहिला चुनाव जितेर के गर्यौ भतिज मेरो आफ्नै भाइ मेरो काकाको छोरो नमस्कार कान्छा हे चुनावको बेलामा काले सुनार हेलाको हेलामा ए चुनाव बेला हात जोड्ने झुक्ने हौ हात जोड्ने झुक्ने हौ अरू बेला भेटुँदा थुक्ने हौ गरिब दुखी भनेर बल्द्याथे भनेर बल्द्याथे कालो स्काले 2 बोरा मल्द्याथे पीडित छ हे यसका मान्छे कोही छैनन् बोल्दिन कोही छैनन् बोल्दिन मलभन्दा नि पर्ने थियो गोल्दिन भन्दा भन्दै म छु नि काथा पनि म छु नि काथा पनि त कुकुर चाहिँ जहिले नि हाथा पनि मल बाइक मैले अरू के पाछ र अरू के पाछ र हाथा पनि के दिनु भाछ र मेरो सपोर्ट भएन कहिले नि भएन कहिले नि सुनको औठी दिएको थिएँ मैले नि चुनाव आउँदा भाइ भन्दै परान हो भाइ भन्दै परान हो जितेपछि कारबाट हरान हो विचार गर्नुस् भोट माग्न आएकोमा भोट माग्न आएकोमा नयाँ पार्टी नयाँ सोच भएकोमा तिम्रो बुद्धि उस्तै छ न त उस्तै छ न त जितेपछि के गर्छौ भन त दुखी गरिब जनतालाई मनाउँछु जनतालाई मनाउँछु यो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुहोस् हजुर कुन पार्टी खोलेको चुनाव चिन्ह के हो हजुरहरूको ए कुन पार्टी खोलेको कति नाटक पारेर बोलेको कहाँबाट हुन्थ्यो देश राम्रो त हुन्थ्यो देश राम्रो त जनता पनि भेडै छन् हाम्रो त कहिले स्विजरल्यान्ड कहिलेको चाइना कहिलेको चाइना यदै जस्तो हावा त कोही छैन कहिले नगद कहिले चाहिँ भाडामा कहिले चाहिँ भाडामा रेल कुदाउँछौ थाङकोटको डाँडा अब हाम्रो गाउँ पनि सर हुन्छ गाउँ पनि सर हुन्छ 2-4 सालमा रुख रुखमा घर हुन्छ मैले भोट त ल सुन ल हे मैले भोट त दिने सुर गरे भाइ दिने सुर गरे भाइ त्यस्तो डाँडा रेल ल्याउने अरे के को रेल हो हावा गफ बुझ पहिला हावा गफ बुझ पहिला नसे त कछेर पुछ पहिला तारलाई भन्दिन सताउँछु भन्दिन सताउँछु मन पर्ने जे पनि भोट चाहिँ मलाई अरूलाई छोडिदिनुहोस् अरूलाई छोडिदिनुहोस् सन्तान वृद्धि गर्नेमा जोडिदिनु त्यही भोट अहिले नि आएको बिचरा माया लाग्छ नि त
अहिले नि आएको हो सागर दादा पोर हार्नु भएको भोट चाहिँ दिएन पैसा चाहिँ खायो पैसा चाहिँ खायो म हार्थिन बाङ्गेले झुक्कायो गाउँका मास्टर लाउरे र लाउरेनी मेरै पार्टी बाङ्गेनी दाउरेनी म त गएँ सबजना हिँड्नु भो सबजना हिँड्नु भो सुमन सरले 10,000 दिनु भो दिन्छु भन्नुहोस् हजुर के चाहिन्छ अरूलाई के चाहिन्छ अरूलाई बेगर दिन्छु बेरोजगारहरूलाई हजुरको नि केही कुरा आश छैन केही कुरा आश छैन गफै मात्रै 10 कक्षा पास छैन हाम्रो दादा पुगेनन् नाइनमा नेपाली नै धस्काउँछन् साइनमा ए सुमन सरकै पार्टीमा आइयो रुखमा घर भएपछि के चाहियो यो देश विकास नभई कहाँ छोड्दिमला सबको गोठमा यसरी जोड्दिमला ए गाईको गोठमा जोड्नी रे यसनी कस्तो शीतल हुने भो बेसी नि ए कति राम्रो भिजन हजुरको हे मैले मान्छे सकिन चिन्न सागर दाइले मोल भाइ केही दिन हे मेरो सपोर्ट कोही पनि भएन काम गरेर देखाउँथे गफ होइन तिम्रा काम नि छन् सबले देखेको पढ्न पनि जान्दिनौ लेखेको ए सन्जु म्याम हिँड्छौ जहिले गुन्डाको टिम लिएर के काम गर्छौ आँखा नै चिम्लेर जनताले नि बुझ्नुहुन्छ केही त हो संसद घरमा निधाउने यही त आफ्नै खुसी भोट हाल्छु म त मासु भातमा बिकिन्न अब त भत्केका छन् जनताका घरहरू भोट माग्नलाई आउनु भो सरहरू हे कुन पार्टी हो कसरी जानम भोटे कुकुर फुकाम कि हानम पराराको डाँडैको भर यही हो मासु भातमा बिग्नेको घर यही हो चुनाव लायो भोट माग्न हिँडियो मासु भात र 5,000 दिनियो भोटै दिन्न मतपत्र तान्दैन काले सुनार त्यतिमा मान्दैन ए भोट हाल्नलाई हुन्न हात कमाउन जालस काले 5,000 समाउन यस्तै रहेछ चुनावको खेल पनि हाल्दिने हो बाइकमा तेल पनि लाज पचार फेरि है झर्यौ पहिला चुनाव जितेर के गरे भतिज मेरो आफ्नै भाइ मेरो काकाको छोरो नमस्कार कान्छा हे चुनावको बेलामा काले सुनार हेलाको हेलामा ए चुनाव बेला हात जोड्ने झुक्ने हौ अरू बेला भेटुँदा थुक्ने हौ गरिब दुखी भनेर बल्द्या थिए कालो स्काले 2 बोरा मल्द्या थिए पीडित छ हे यसका मान्छे कोही छैनन् बोल्दिन
मलभन्दा नि पर्ने थियो गोली भन्दा भन्दै म छु नि काथा पनि त कुकुर चाहिँ जहिले नि हाथा पनि काली मलबाइक मैले अरू के पाछ र हाथा पनि के दिनु भाछ र मेरो सपोर्ट भएन कहिले नि सुनको औठी दिएको थिएँ मैले नि चुनाव आउँदा भाइ भन्दै परान हो जितेपछि कारबाट हरान हो विचार गर्नुहोस् भोट माग्न आएकोमा नयाँ पार्टी नयाँ सोच भएकोमा तिम्रो बुद्धि उस्तै छ छन त जितेपछि के गर्छौ भन त दुखी गरिब जनतालाई मनाउँछु यो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुहोस् हजुर कुन पार्टी खोलेको चुनाव चिन्ह के हो हजुरहरूको कुन पार्टी खोलेको कति नाटक पारेर बोलेको कहाँबाट हुन्थ्यो देश राम्रो त जनता पनि भेडै छन् हाम्रो त कहिले स्विजरल्यान्ड कहिलेको चाइना यो दाइ जस्तो हावा त कोही छैन कहिले नगद कहिले चाहिँ भाडामा रेल कुदाउँछौ थाङकोटको डाँडा अब हाम्रो गाउँ पनि सर हुन्छ 2-4 सालमा रुखमा घर हुन्छ मैले भोट त ल सुन ल हे मैले भोट त दिने सुर गरे भाइ त्यस्तो डाँडा रेल ल्याउने अरे के को रेल हो हावा गफ बुझ पहिला नसेत कचेर पुछ पहिला तारलाई भन्दिन सताउँछु मन पर्ने जे पनि भोट चाहिँ मलाई अरूलाई छोडिदिनुहोस् सन्तान वृद्धि गर्नेमा जोडिदिनु तै भोट अहिले नि आएको बिचरा माया लाग्छ नि त अहिले नि आएको सागर दादा पोर हार्नु भएको भोट चाहिँ दिएन पैसा चाहिँ खायो म हार्थिन बाङ्गेले झुक्कायो गाउँका मास्टर लाउरे नि मेरै पार्टी बाङ्गे नि दाउरे नि म त गएँ सबजना हिँड्नु भो सुमन सरले 10,000 दिनुभयो दिन्छु भन्नुहोस् हजुर के चाहिन्छ अरूलाई बेगर दिन्छु बेरोजगारहरूलाई हजुरको नि केही कुरा आश छैन गफै मात्रै 10 कक्षा पास छैन हाम्रो दादा पुगेनन् नाइनमा नेपाली नै धस्काउँछन् साइनमा सुमन सरकै पार्टीमा आइयो रुखमा घर भएपछि के चाहियो यो देश विकास नभई कहाँ छोड्दिमला सबको गोठमा एसिनी जोड्दिमला गाईको गोठमा जोड्ने रे एसिनी कस्तो शीतल हुने भो बेसिनी कति राम्रो भिजन हजुरको हे मैले मान्छे सकिन चिन्न सागर दाइले मोल भाइ केही दिन हे मेरो सपोर्ट कोही पनि भएन
काम नि छन् सबले देखेको, छन् सबले देखेको, पढ्न पनि जान्दिनौ लेखेको। ए सन्जु म्याम हिँड्छौ जहिले गुन्डाको टिम लिएर, गुन्डाको टिम लिएर, के काम गर्छौ आँखा नै चिम्लेर। जनताले नि बुझ्नुहुन्छ केही त हो, बुझ्नुहुन्छ केही त हो, संसद घरमा निधाउने यही त। आफ्नै खुसी भोट हाल्छु म त, भोट हाल्छु म त, मासु भातमा बिकिन्न अब त।